ल यसै काम उपस्थित सबैलाई हामी यहाँबाट सबैलाई जय मसीह भन्दछौँ। सबैलाई जय मसीह। हाम्रो सानो एउटा गवाई भनौँ, परिचय भनौँ, प्र्याक्टिकल टक या सानो एउटा वचन, हामी एउटा टेक्स्ट विषयलाई पाठलाई पढ्नेछौँ। त्यस पश्चात हाम्रो प्रार्थनाको बादमा हाम्रो सेवकालाई अघि बढाउनेछौँ। हामीलाई अहिलेलाई पढ्नु छ लुकाको किताब 17 अध्याय। लुकाको किताब 17 अध्याय 7, 8, 9, 10लाई हामी यहाँबाट नेपालीमा पढिदिन्छौँ। बहिनीले पढिदिनुहुन्छ अनि प्रार्थना गरेर हाम्रो गवाई परिचयलाई अघि बढाउँदै परमेश्वरको वचनमाथि केही कुरा हामी सल्लाह लिनेछौँ। पढिदिनुहोस् बहिनी। तर तिमीहरू मध्ये कसले लुका 17को 7 देखि 10 सम्मका कुराहरू तिमीहरू मध्ये कसले जसको हलो जोत्ने वा भेडा चढाउने दास होला भेडा चढाउने दास होला र त्यो खेतबाट आउँदा र त्यो खेतमा काम सकेर आउँदा तुरुन्तै त्यसलाई ओइ आएर खानाको लागि बसिहाल भनी भन्ला र कसैले मालिकले सबै काम सकेर गएपछि हलो राखेर भेडा बाख्रा थुनेर आएर बसेर खाना खाल भन्छ र भन्ला र भन्दैछ। त्यहाँदेखि तर बरु त्यसलाई यसो नभन्ला र मेरो खाना तयार पार। अब म मालिकलाई खाना तयार पार र कम्मर कसेर मैले खाउन्जेल र पिउन्जेल मेरो सेवा गर र त्यसपछि तैले खानु र पिउनु। त्यसपछि मात्र तैले खानु र पिउनु। त्यसलाई अराइएका कामहरू त्यसले गर्यो भनेर त्यसलाई अराएको कामहरू गर्यो भनेर के उसले त्यस दासलाई धन्यवाद दिन्छ र मलाई त्यस्तो लाग्दैन। त्यस्तो म ठान्दिन, धन्यवाद दिँदैन। यसरी नै तिमीहरूले पनि जब तिमीहरूलाई अराइएका सबै कामहरू गरिसक्छौ तब भन हामी निकम्मा दासहरू हौ। किनभने जे गर्ने हाम्रो कर्तव्य थियो त्यही मात्र हामीले गरेका छौँ। 10 सम्म हामीले पढ्यौँ। आमीन। परमेश्वर वचन पढेमा आशिष दिएका हौँ। आजको यो गवाई र परिचय र वचनको सेवामा परमेश्वरले हामीलाई आशीर्वाद दिएका हौँ। प्रार्थनाद्वारा सानो परमेश्वरलाई प्रार्थना गरेर सहायता माग्नेछौँ। सानो प्रार्थना गरौँ। धन्यवाद पिता परमेश्वर, तपाईँको दया भयो बेङ्गलोरका भाइ बहिनी विश्वासीजनको साथमा, अनलाइनमा सम्बन्धित उपस्थित सबै लोगोको साथमा, खुनखेदा लोग तपाईँको जनका साथमा आज सङ्गति गर्दै तपाईँको वचनमाथि हेर्दै परमेश्वरले गर्नुभएको कार्यलाई स्मरण गर्दै जनाउँदै परिचय दिँदै गवाई दिँदै यो समयलाई यहाँ व्यतीत गर्ने अल्सलाई मार्फत सौभाग्य दिनुभयो। धन्यवाद ठुक्याउँछौँ। अब एकपल्ट मलाई हामीले कोठा वातावरण जहाँ आफ्नो लोग रहेका छन् सबै एरियालाई आफ्नो कुचको पछाडि सुपा गर्नुहोस्। आफ्नो उपस्थित एरियालाई हामीलाई भर्ने काम गर्नुहोस्। सेवकाई तपाईँको हो। तपाईँको महिमाको निम्ति आत्माको अभिषेक पनि अगुवाईमा मलाई हामी राखेर सुन्दर प्रकारले समयले व्यतीत गर्ने अनुग्रह दिनुहोस्। तपाईँको लोगहरूबाट आत्मिक खुराकका लालयित बनिकन उपस्थित छन्, भुका प्यासा अवस्थामा रहेका छन्। सबैको समय अनुसारको खुराक तपाईँलाई मात्र थाहा छ। माथिबाट आफ्नो प्रार्थना भएको पुरा गर्ने काम गर्नुहोस्। वचनको टेक्स्ट पढ्यौँ लुका 17को 7 देखि 10 सम्मका कुराहरू आशिष दिनुहोस्। यसबाट तपाईँले मनमा चाहनुभएको कुरा व्यक्त गर्दै हामी सबैका आत्मिक आवश्यक पुरा गर्नुहोस्। शुद्ध भएको सानो परिचय गवाई तपाईँले माथि दिनमा स्वातिन गा गर्नुहोस्। एकपल्ट मलाई आफ्नो प्रति धुनुहोस्। मेरो लङ्सलाई थोटो टङ्गा आफ्नो स्पर्श दिई वचन गवाईलाई आशिष तुल्याउनुहोस्। तपाईँको लोगले तपाईँमा केही आशिषलाई प्राप्त गरी आत्मिक खुर्किलो एक खुर्किलो अघि बढ्ने आशिष पाएका अनावश्यक कुरादेखि बचाउन हाम्रो रहाइ समय मेन्टेनेन्समा आशिष रहेका हुन्। कोही पनि तपाईँको बसदेखि खाली फर्कन नगएका हुन्। सबैको प्रार्थना त हामीले यहाँसम्म साथ दिनुभयो। आजको सेवामा पनि सबैजनाले जसले सुनिरहेका छन् सबैलाई चाहेको आशिष दिनु। हामीलाई आशिषित तुल्याए आफ्नो महिमा दिनुहोस्। चाहेको रेफरेन्सेस इलस्ट्रेसन्स विषयलाई स्पष्टीकरण दिनको लागि माथिबाट रिमाइन्ड गर्ने दिने काम गरी हाम्रो आनन्दलाई बढाउनुहोस्। समयलाई खेर फाल्न अर्थात् खेर जानदेखि बचाउने काम गर्नुहोस्। अन्धकार शक्ति डिस्टर्बेन्सलाई त नाम खुन बाँध्दै तर चाहिँ हाम्रो राख्दै
वचन गवाईमा आशिष सुहाउँदै धन्यवाद बिन्ती प्रार्थनालाई ख्रीष्ट यीशुको नाममा आफ्नो महिमाको निम्ति सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्। आमेन। ल म सुरु गर्छु। ल पहिला म मेरो परिचय दिनु पर्यो, किन धेरैले मलाई चिन्दैनन्, चिनेका छैनन्, भेटघाट पनि भएको छैन। यसुसले चाहिँ म मेरो सानो परिचय प्रभु येशू ख्रीष्टमा कसरी आउन सकियो र प्रभुले यहाँसम्म कति सहायता गरिकन प्रभुमा पाइनको लागि सहायता गर्नुभयो। छोटकरीमा एउटा सानो टेस्टिमोनी। मेरो नाम मोजेस लेप्चा अनि म अहिले रिटायर्ड टिचरको रूपमा घरमा रहेको छु, एल्सादामा सङ्गति गर्दै गर्दै। मेरो आमा चाहिँ पुरानो विश्वासी 47 सालमै प्रभुलाई पाएकी। आपाले चाहिँ ग्रहण गरेका थिएनन् त्यस समय। आपाले त खालि 77 सालमा मात्र प्रभुलाई ग्रहण गर्नुभयो र अब 84 सालमा प्रभुमा हुन जानुभयो, 84 वर्षकै उमेरमा। अनि आमा चाहिँ 2006मा, आपा चाहिँ 2004मा जानुभयो, आमा चाहिँ 2006मा प्रभुमा उठ्नुभयो। म चाहिँ सानो स्कुल पढिरहँदा हुँदी सानै केटौली अवस्थामा यहाँ ब्रदर जोर्डन खाको एल्सादामा सङ्गतिको प्रबन्ध मिल्दा म पनि गाउँका विश्वासी दाजुभाइ दिदीबहिनीको साथमा सङ्गतिमा लागेर यहाँ सेवामा आइपुगेको थिएँ। त्यति बेला म क्लास 8 पढ्दै थिएँ। अनि सानै उमेरमा जब मैले परमेश्वरको वचन माथिको सुने, जीवन सङ्गति चालचलन त राम्रो थिएन, त परमेश्वरको दयामा विश्वासीको परिवारमा हुर्केर आएको खण्डमा आमा दिदीहरूको निर्देशनमा म सेवा सङ्गतिमा चाहिँ हिँडिरहेको थिएँ। र 1970 सालको कुराहरू हो, 27 अप्रिलको कुरा हो। त्यस दिन ब्रदर बक्स जोर्डन खाले गस्पल मिटिङ सुसमाचारको सेवा राखिरहनु भएको थियो एल्सादामा। म पनि त्यस बेलुकी सेवामा उपस्थित भएको थिएँ, अर्थात् त्यो अघिदेखि नै आइरहेको थिएँ। तर ब्रदर बक्सिङले यूहन्ना 1:7 यीशुको रगतले हामीलाई सब पापबाट शुद्ध पार्दछ, स्वभावमा परिवर्तन दिँदछ, अनन्त शान्ति आनन्द स्वर्ग जाने निश्चयता दिँदछ भनेको प्रचार गरिरहेका थिए। त्यस प्रचारको बादमा बेलुकी 8 बजेको कुरा हो, ब्रदर जोर्डन खाले अल्टर कल गरे। कसैले प्रभुलाई ग्रहण गर्न चाहन्छ कि उद्धार मुक्ति पाउन चाहन्छ कि प्रभु येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ, त्यस रगतद्वारा आफ्नो पाप धोइ माग्न चाहना गर्ने कोही छन् कि यो समय तपाईँको लागि हो। चाहना गर्नेले म प्रभुलाई ग्रहण गर्न चाहन्छु, म उद्धार मुक्ति पाउन चाहन्छु, अनन्त जीवनको भागीदारी भएर स्वर्ग जान चाहन्छु भन्ने इच्छा राख्नेले आफ्नो दाहिने हात माथि उठाएर देखाइदिनुहोस् भनेर आह्वान गर्दा हुँदी मैले पनि चाहना गरेँ र मैले आफ्नो उद्धार मुक्तिको लालसा राखेर प्रभुलाई ग्रहण गरेर उनको रगतद्वारा पाप धोइ माग्नको लागि मैले इच्छा प्रकट गरेर चाहना गरेर हात उठाउन चाहे, तर मेरो हात कहिले पनि उठ्न सकेन। गरौँ नगरौँ भयो, हात उठाउन सकिनँ। चाहना थियो, तर ब्रदरले आह्वान गरे अनुसार मैले आफैलाई यस इच्छुक व्यक्तिहरूमा एक भनेर हात उठाएर देखाउन सकिनँ। आवश्यकता त अति नै एकदमै काफी मात्रामा थियो, चाहना भइरहेको थियो र मैले मनमा नै प्रार्थना गरेँ, प्रभु तपाईँ मेरो निम्ति पनि मर्नु भएको हो, आफ्नो रगत बगाउनु भएको भने म पनि पापी छु, साँचो शान्ति आनन्द छैन, मृत्यु पश्चात स्वर्ग जाने निश्चयता पनि छैन। दया गरी तपाईँको रगतले मेरो पापलाई धोइदिनुहोस्, मलाई हात उठाउनमा सहायता गर्नुहोस् भनेर मनमा नै प्रार्थना गर्दा मेरो हात एकदमै माथि हल्का प्रकारले उठाइयो, अर्थात् उठाउन मैले सकेँ। र ब्रदर जोर्डन खाले ब्रदर थ्याङ्क यू ब्रदर, धन्यवाद भाइ हात उठाइदिनु भएको लागि। म यति साह्रो खुसी आनन्दित भए। प्रभु येशू ख्रीष्टको रगतमा आफ्नो पापलाई धोइ मागेर उद्धार मुक्तिको लालसा हात उठाएर जनाउँदा हुँदी एकदम मैले त्यो आनन्द शान्तिलाई पाएँ। अनि एकदम सेवा सकेर घर पुग्दा परिवारको लोगोको साथमा एकदम घरमा पुग्नलाई 40-50 मिनटको बाटो थियो। म अति नै कसैलाई पनि भनिनँ मैले प्रभुलाई ग्रहण गरेँ भनिकन। यसुसले एकदमै बाटोमा हिँड्दा म आफैलाई माथि माथि हिँडेको जस्तो भुइँमा खुट्टा नभएको अनुभव गर्दै अति खुसी आनन्दित भइकन म एकदमै घर पुगेँ। त्यस पश्चात मैले एकदम प्रभुको आनन्दको कारणले गर्दाखेरि मलाई एकदम कहाँ गएर प्रभुलाई प्रार्थना गरौँ, सङ्गति गरौँ, एकदमै एकान्त ठाउँमा प्रार्थनामा बस्नु पर्यो भनेर म जग्गा खोजिने भएँ। त्यस दिनदेखि मेरो सम्पूर्ण
पुरानो सङ्गति, विचार भावना, गीतहरू मेरो जीवनबाट हटेर गयो। मैले प्रभुमा नयाँ जीवन पाएँ, अनन्त जीवन पाएँ, शान्ति आनन्दले। त्यस्तो आनन्द मैले संसारमा कुनै प्रकारको एकदमै मनोरञ्जनको कुरा मैले पाएको थिइनँ, प्रभु मैले पाउन सकेँ। र परमेश्वरको दया भयो, उद्धार मुक्ति पाएको खण्डमा ब्रदर बक्सिङद्वारा त्यस समय अक्टोबरमा होली कन्भोकेसन राखिन्थ्यो र अक्टोबरमा त्यो सेवकाईको सम्बन्धमा आह्वान भयो। उद्धार मुक्ति पाएकाले बत्तिसमा चाहन्छन् मैले नाम दिनु भनिकन, म त सानै थिएँ, यताउति कुदिन्थेँ, कसैले मेरो नाम पनि टिपिदिए त बत्तिसमाको लागि उठाइदिँदा हुन्थ्यो, लाग्थ्यो। र एकदम पछिबाट मेरो बढी हुनुहुन्थ्यो, पेकी बढी प्रभुमा उठ्नुभयो पहिल्यै, उहाँले मलाई त बत्तिसमा लिँदैनस्, यस लिन चाहन्छु। जस्तै एल्डरको साथमा पठाउनु भयो, रोबर्ट मुखिया फुपा हुनुहुन्थ्यो, उहाँलाई चाहिँ मलाई कन्ट्याक्ट गर्नलाई दिनुभयो र उहाँले मलाई उद्धार मुक्तिको निश्चयता पाएको बापत मलाई कुन प्रकारको जीवन हुन्छ र बत्तिसमाको अर्थ के हो, त्यस पश्चातको जीवन कुन प्रकारको सङ्गतिमा लाग्नुपर्छ नमुना दिँदै बताए। र 16 अक्टोबर 1970 सालमा मैले बत्तिसमा लिएँ। जब मैले पानीको बत्तिसमा लिएँ, ब्रदर बक्सिङले मलाई क्वेसन एन्सर गरेर मैले ठिक जवाब दिँदा म अति नै खुसी आनन्दित पनि भएँ। बत्तिसमा लिएर पानीबाट निस्किँदा मेरो चेहरा अति नै उज्यालो भइरहेको थियो, थप आनन्द मैले पाएँ। अनि अरूले भनेर त्यो मान्छे त कति साह्रो उज्यालो, कति आनन्दित देखा परिरहेको छ। साँच्चै नै म मेरो हृदयभित्र नै रमाइरहेको थिएँ, उज्यालोपना मेरो चेहरामा प्रकट भइरहेको थियो। त्यहाँदेखि म बाहिरको सङ्गति, पुरानो साथीहरू सङ्गति छोडेर सेवा सङ्गतिमा लाग्न थालेँ। आमा दिदीहरूले मलाई सेवा छोड्नु हुँदैन भनेर मण्डलीको सम्पूर्ण सेवकाहरू एटेन्ड गर्नमा मलाई घचेटी पठाए, अर्थात् मलाई लाग्नको निम्ति लगातार बनिरहनमा मलाई सहयोग पुर्याए। त्यो दिनदेखि मैले एकदम सेवा सङ्गति कुनै पनि छोडिनँ। मण्डलीको सेवा सङ्गतिमा एक्लै भए ताम गएर म एटेन्ड गर्न थालेँ। गर्दा गर्दै मैले पछिबाट साथीभाइहरू पाएँ, राजन नायर, एनोस नाम्चुलाई साथी पाएर 3 जना मिलेर मण्डलीको प्रचारको सेवामा बडाहरूसँग लागेर गीत गाउँदै बजाउँदै ट्र्याक्स मार्दै लगातार यो सेवामा लागिरहने हामीलाई आदतै बस्यो र सेवासँग हामी हिँड्न लाग्यौँ। त्यसो हुँदाहुँदी मेरो पढाइ सकेर ग्रेजुएट भएपछि चाहिँ मलाई कामको आवश्यकता पर्यो। यसुसले मैले परमेश्वरलाई प्रार्थना गरेँ, प्रभु म अब ग्रेजुएट भए, मलाई एउटा कामको आवश्यकता परेको छ। यसुसले मलाई एउटा राम्रो कामको प्रबन्ध गरिदिने, म एप्लिकेसन पनि लेख्दिनँ, इन्टरभ्यू पनि दिनँ। बिना इन्टरभ्यू बिना एप्लिकेसन मलाई कामको प्रबन्ध, किन म तपाईँको छोरा हुँ भनिकन मैले प्रार्थना गरेको थिएँ। एकपल्ट मेरा साथीहरू जसमा मैले काम गरेँ मेरो पेसामा मैले टिचर कामको एपोइन्टमेन्ट पाएँ, त्यहाँबाट आएको हेडमास्टर र साथीहरू उनीहरूले आएर मेरो सर्टिफिकेट मागेर मलाई बिना एप्लिकेसन बिना इन्टरभ्यू एपोइन्टमेन्ट दिइहाले। त्यो चाहिँ 1980 सालको मार्च महिनाको 10 तारिक जोइन गरेको थिएँ। मलाई 1 तारिकदेखि नै एपोइन्टमेन्ट दिएर एउटा हाई स्कुलमा कालिम्पोङदेखि पारी तन्याङ बस्तीमा, अनि तन्याङमा एउटा मण्डली छ एल एलियन मण्डली, एलसदाईदेखि सेकेन्डमा स्थापित त्यो एउटा मण्डली हो, एलसदाईको पुरानो सिस्टर मण्डली। त्यहाँ बसेर मैले त्यो काम मैले गर्न थालेँ। हिँड्दै जाँदा त निकै गाह्रो पर्थ्यो र मैले प्रभुलाई प्रार्थना गरेँ, यो त अलिक गाह्रो काम पर्यो, मलाई अर्को काम दिनुहोस् भन्दा प्रभुले मलाई दिनुभएको थियो। तर मलाई त्यो काम मात्र होइन, मलाई सेवा सङ्गति भएको पनि जग्गा चाहिन्छ भनेर मैले त्यो काम छोडिदिए पछिको काम चाहिँ त्यसैमा लागिरहेँ र मैले 36 वर्षसम्म त्यस एलियनमा तन्याङमा बसेर सन्तान निम्बोङ यलबोङसम्म भिजिट गर्दै गर्दै एल्सदाईमा भएर समयलाई मैले व्यतीत गरेँ। त्यस अवधिमा परमेश्वरले आफ्नो विश्वास योग्यतालाई दयालाई काफी मात्रामा प्रकट गर्ने काम गर्नुभयो र 36 वर्षको सेवाकाल बादमा 2016 को जनवरीको 31 तारिक चाहिँ म अवकाश प्राप्त गरेर म आफ्नो घरमा फर्केर आएँ। परमेश्वर त्यो भित्र भएका 7 कुरा वर्णन गर्न टाइम निकै लाग्छ, आजलाई त्यो म भन्दिनँ। यसले गर्दा परमेश्वरले मलाई अहिले रिटायर्ड भएको 4 वर्ष भयो, कम्प्लिट भयो र परमेश्वरको सेवामा फेरि लागिरहनुको लागि अझसम्म भएर मलाई दया गर्ने काम गर्नुभयो र परमेश्वरको दयामा मैले मेरो परिवारलाई पाएँ, नानीहरूलाई पनि लिएर आजको दिनमा सेवा सङ्गतिमा बनिरहने परमेश्वरलाई दया चाहिँ गरिरहनु भएको छ
र विभिन्न जग्गामा गएर सेवा सङ्गतिमा लाग्दा परमेश्वरले विभिन्न प्रकारका आशिष अनुभवका कुराहरू मलाई प्रशस्त मात्रामा दिएका छन् र धेरै कुरा काफी मात्रामा आजको दिनमा त्यसलाई वर्णन नगरेर मैले प्रभुलाई 27 अप्रिल 1970 सालमा ग्रहण गरेर 16 अक्टोबर 1970 सालमा बप्तिस्मा लिएर ब्रदर डानियल अनि जवान भाइहरूको साथमा गोस्पल क्याम्पेन हिँड्दै यस सेवाकालाई निरन्तरता दिँदै आजको दिनसम्म प्रभुमा पाइनको लागि परमेश्वरले सहायता गर्नुभयो र म खुसी छु, आनन्दित पनि। अनि यो सत्य तथ्यलाई जाहेर गर्नको लागि मलाई अझ हौसला प्रेरणा आनन्द छ र अरूलाई पनि यसमा म कास्नको लागि सहयोग र सल्लाह म दिन चाहँदछु र प्रभुले मलाई यहाँसम्म सहायता गर्नुभयो। अब आजलाई हामीलाई दिनुभएको सेवकाको समयमा प्र्याक्टिकल टक भनौँ या परमेश्वरको वचनमादेखि अब एक दुईवटा कुरा हेर्न चाहन्छौँ। हामीलाई दिएको समय निर्धारित समयमा हामीले सेवकालाई एकदमै कम्प्लिट गर्नु पर्यो। प्रभुले हामीलाई सहायता गरेका हुन्। हाम्रो पाठलाई फेरि एकपल्ट सरर पढेर सुनाउँछ। लुका 17 अध्यायको 7 देखि 10 सम्म कुरा फेरि बहिनी एकपल्ट सरर पढिदिनुहोस् त। तर तिमीहरू मध्ये कसले जसको हलो जोत्ने वा भेडा चराउने दास होला र त्यो खेतबाट आउँदा तुरुन्तै त्यसलाई आएर खानका लागि बसिहाल भनी भन्ला र, तर बरु त्यसलाई यसो नभन्ला र मेरो खाना तयार पार र कम्मर कसेर मैले खाउन्जेल र पिउन्जेल मेरो सेवा गर र त्यसपछि तैँले खानु र पिउनु। त्यसलाई अराइएका कामहरू त्यसले गर्यो भनेर के उसले त्यस दासलाई धन्यवाद दिन्छ र? मलाई त्यस्तो लाग्दैन। यसरी नै तिमीहरूले पनि जब तिमीहरूलाई अराइएका सबै कामहरू गरिसक्छौ तब भन हामी निकम्म दास हौं, किनभने जे गर्ने हाम्रो कर्तव्य थियो त्यही मात्र हामीले गरेका छौं। प्रभुले वचनमा आशिष दिएका हुन्। हामीले यसबाट पाठबाट के सिक्न पाइरहेका छौँ भनेदेखि प्रभु येशू स्वयंले यो उखान दृष्टान्त दिनुभएको कुरा, हामी परमेश्वरको सेवकामा संलग्न परमेश्वरको जन हौ। जसै जसै हामीले उद्धार मुक्ति पाए, बप्तिस्मा लियौँ, मण्डलीमा गाभियौँ, परमेश्वरले हामीलाई उसको सेवकाईको निम्ति नियुक्ति पनि दिनुभएको छ। अब यसलाई लिएर अघि बढ्दा हुँदी धेरै प्रकार कुराहरू आज हामीलाई आउने गर्दछ। एउटा त परमेश्वरलाई हामीले कृतज्ञता प्रकट गर्दै परिचय दिँदै संसारमा जिउनु छ। अनि परमेश्वरको राज्यलाई विस्तार गर्नुको लागि परमेश्वर दिएको दान अनुसार हामीले परमेश्वर सेवकालाई वचन, प्रार्थना, स्तुतिद्वारा, प्रचारद्वारा अघि बढाउनु छ र परमेश्वरले त्यसको सम्बन्धमा एउटा नमुना दिएको हामी यहाँ पाउँदछौँ। किन मान्छेले धेरै कुरा यो क्रिस्चियन जीवनमा, विश्वासी जीवनमा आशा गरेका हुन्छन्। सुरुवात त राम्रै हुन्छ, तर पछिबाट अलिकति केही कुरामा भङ्गालिने कारण पनि बन्न जान्छ र यसलाई सुन्दर प्रकारले निरन्तरता दिनको लागि आज हामीलाई गाह्रो पनि पर्दछ। र प्रभु येशूले आज हामीलाई यहाँ एउटा सानो नमुना दिएको कुरा हामी पाउँदछौँ। 7 पदमा हुन्छ, बट विच अफ यु having a servant plowing or feeding cattle will say unto him by and by when he is come from the field, go and sit down to meat. कुन चाहिँ मालिक छ, कुन चाहिँ मास्टर छ, अनि त्यस मालिकले चाहिँ आफ्नो दासलाई खेतमा गएर गाई बाख्रा भेडा चढाउँदै अनि त्यहाँ हलो लिएर गएर बाँझो मारेर खेती लाउनको लागि जमिन तयारी गरेर फर्कन्छ बेलुकी हैरान भएर, पसिनै पसिना भएर, उकालो लागेर हलो बोकेर घरमा हलो जुवा पछार्छ अनि आफ्नो भेडा बाख्रालाई गोठमा थुनथान गरेर मालिकको सामने उपस्थित हुन्छ। तर प्रभुले भन्नुहुँदैछ कुन चाहिँ मालिक छ होला त्यस्तो हलो जोतेर बाँझो मारेर भेडा बाख्रा चराएर पशुहरू चराएर घरमा आएपछि आउने साथ उसलाई हात खुट्टा गरेर आज आऊ खानु बस भन्छ? भन्दैन। त्यसरी भनेर भन्नुहुन्छ। कति त हाम्रो त मान्छेले खेतमा जोतिसकेर आएपछि त उसलाई खानापिना तयारी गरेर दिइहाल्छौँ। त प्रभुले यहाँ हलो जोतेर आउने मान्छेलाई, भेडा बाख्रा चढाएर आउने मान्छेलाई काम तमाम गरेर सकेर फर्केर आउँदा हुँदी खाना खानु बसिहाल अनि एकदम हात खुट्टा धोएर पलाइटी मारेर लोटामा पारेर बस खाना अब खानुपर्छ भन्नुपर्ने। तर त्यसो गर्दैन। प्रभुको नियममा चाहिँ त्यसो गर्दैन। प्रभुले भन्नुहुन्छ
तिनलाई अझ पनि अर्को कुरा यहाँनिर गर्नुहुन्छ। 8 पद भन्छ, एन्ड विल नट रादर से अनटु हिम, बरु उसलाई, त्यो नोकरलाई, त्यो दासलाई, अब खेतबाट काम गरेर बाँझो मारेर भेडा चराएर अगाएर टन्न बनाएर ल्याएर गोठमा लगाइसकेर हलो भुइँमा राखेर चाहिँ आएपछि खानाको बदलामा बरु यसो भन्लान् त्यस मालिकले, मेक रेडी वेयरविथ आई मे सप, मेरो लागि पनि भोजन अब तयारी गर, म पनि खान सकौँ पिउन सकौँ। गर्ड दाइसेल्फ, आफूलाई कम्मर कस, पटुका कस, हात खुट्टा धो, अनि सर्भ मी, मलाई पनि खुवाऊ। मालिकले पनि खानाको के गरिरहेको छ, आशा गरेको छ। अरे कस्तो मालिक, उसलाई आउने साथ त्यस नोकरले खाना सर्भ गर्नुपर्ने। हाम्रो त घरमा आमा दिदीबहिनीले खेतालालाई पकाइदिएका हुन्छन् र आएर पस्केर दिने काम गर्दछ, अनि खेतालाले मजाले हलोम्यानले खाइहाल्ने काम गर्दछ। तर प्रभुले भन्दैछ त्यही नोकरले आइकन मालिकलाई खाना पस्केर दिनु, खुवाउनु पर्दछ, त्यसो भन्दछ। अनि त्यहाँनिर टिल आई हेभ इटन एन्ड ड्रङ्कन, जबसम्म खाएर म पिएर टन्न हुँदिन, अनि तिमी मेरो छेउमा उभिएर मलाई चाहेको जति खानापिना अचार दाल तरकारी थप्दै बस, अनि म खाएर टन्न भइसकेपछि गो एन्ड सिट डाउन टु मिट, जब एकदमै मालिक अघाइसकेका हुन्छन् तब त्यति बेला चाहिँ एकदमै मालिकले अब त्यस दासलाई भन्दछ, आफ्टरवर्ड दाउ स्याल इट एन्ड ड्रिङ्क, तिमीले अब खान पिउनेछौ। यहाँ खेतमा काम गरेर आएका मालिक अनि भेडा बाख्रा, 3 प्रकारका जन्तुहरू अथवा मालिक अर्थात् यहाँनिर काम गर्ने दास हलोम्यान आज भोकाएको अवस्थामा छन्। तिनैजनालाई खानको आवश्यकता परेको छ। तिनैजनाले खाएर अघाएर खुसी आनन्दित हुनु पर्दछ, टन्न अगाउन्जेलसम्म खानु पाउनु पर्दछ। 3 प्रकारका प्राणीहरू यहाँनिर हामी पाउँदछौँ। यसले गर्दाखेरि पहिला भेडा बाख्रा चरा अगाइहाल्यो, अनि गोठमा लगाएर थुनेपछि अब मालिकलाई खुवाउनु पर्यो। त्यसपछि अन्तमा हलो जोतेर आउने बाँझो मार्नेले खानु पिउनु बस्नु पर्यो, अघाएर खुसी आनन्दित सन्तुष्ट तृप्त हुनु पर्यो। त्यसले गर्दाखेरि यहाँनिर 9 पदमा भन्छ, डथ ही थ्याङ्क द्याट सर्भ्यान्ट बिकज ही डिड द थिङ्स द्याट वेयर कमान्डेड हिम। अनि मालिकले के त्यो दासलाई जब उसले सबै काम कुरा सकेर आउँछन्, अराएको काम गरेर सकेर आउँछन्, त्यसबाट त्यसलाई धन्यवाद दिन्छ र? आई ट्रो नट, म ठान्दिनँ त्यसलाई धन्यवाद दिँदैन। धन्यवाद पनि दिँदैन, खाना पनि दिइहाल्ने काम गर्दैनन्। तर त्यहाँ तलपट्टि 10 पद भन्छ, सो लाइक वाज ये वेन सेल हेभ डन अल दोज थिङ्स, तिमीहरूले पनि त्यस्तै प्रकारले मेरो सेवाकाई गर्न चाहनेहरूले, मेरो निम्ति खेत जोत्ने, भेडा बाख्रा चराउने र सबै सेवाकाईमा हात लाउने परमेश्वरका जनले पनि जब सबै कुरा तिमीले गरिसकेका हुन्छौ, विच वेयर कमान्डेड यु, जो तिमीलाई अराएको कुरा ठहराएको कुरा सकेका हुन्छौ, से भन, वी आर अनप्रफिटेबल सर्भेन्ट्स, हामी चाहिँ अयोग्य दास, बेफाइदाका दासहरू हौँ, हामीबाट मालिकलाई बेसी फाइदा पनि छैन। वी हेभ डन द्याट विच वाज आवर ड्युटी टु डु, हामीले त्यति मात्र गर्यो जो अराएका थिए त्यति मात्र हामीले गऱ्यौँ भनेर तिमीले के हुनुपर्छ, भन्नुपर्छ। यसै गर्दाखेरि यहाँनिर बाँझो छ जमिन, अनि हलोम्यानको आवश्यकता पर्यो, हलो ल्याएर त्यो बाँझोलाई जोत्नुपर्छ, अनि त्यहाँनिर भेडा बाख्रा चरिरहेका हुन्छन्, हेर्दै पनि गर्नु पर्यो। र बिना हलो जोताई जमिनको मलिलोपना बिना त्यहाँ खेतीपाती केही पनि हुँदैन। यसले गर्दाखेरि हलोले जोतेर मात्र जमिनलाई धुलो पिठो पारेर मलजल गरेर अन्न बाली लाउँदा हुँदै हामी त्यसको रिटर्न हामीले उब्जनी हामी पाउँछौँ र हामी परमेश्वरमा खुसी आनन्दित खेतीवाला पनि आनन्दित हुने कारण बन्न जाँदछ। यसले गर्दाखेरि त्यो हलोम्यानले अब पहिला सुरु चाहिँ भेडा बाख्रा चलाउँदै गर्दा
यतापट्टि बाँझो पनि मार्दै गर्नु पर्यो। बाँझो जमिनमा कसैले पनि धान अन्न बाली फलफुलहरू सागसब्जीको बिजन छर्दा उम्रिने त कुरै त आउँदैन। झार जङ्गलले छोपिहाल्दछ अनि त्यसले जरा हाल्नु पनि सक्दैन। त्यसो हलोको आवश्यकता पर्यो। र आज परमेश्वरको वचनले भन्छ त्यो खेतबारी चाहिँ हामी नै हौँ। पहिला कोरिन्थी 3:9 भन्छ हामी परमेश्वरका खेतबारी हौँ। बाँझो जमिन, पहिला त खेत त बाँझो हुन्छ, हलो चाहियो अनि त्यसलाई परमेश्वरले छर्न चाहेको बिजन, स्वर्गीय स्वभाव, स्वर्गीय व्यवहारका भागीदारी बन्नको लागि हाम्रो बाँझो हृदय, जहाँ हामीले पाप र दुष्टता र परमेश्वर बाहेक अरूलाई हृदयमा स्थान दिएको खण्डमा यो हृदयबाट स्वर्गीय व्यवहार बानी र फलफुलका कुराहरू परमेश्वर दिन हामी असक्षम बनिरहेका हुन्छौँ। पर्दैन त्यो कुरा, त्यो बाँझो जमिन चाहिँ हामी नै हौँ। किनकि हामी परमेश्वरका सहकर्मीहरू हौँ। हामी परमेश्वरका सहकर्मी, परमेश्वरले जे भन्छ त्यो काम गर्ने र उसको काममा राज्यमा उन्नति ल्याउने परमेश्वरको सहकर्मी हौ। तिमीहरू परमेश्वरका खेत हौ। तिमीहरू परमेश्वरका खेत हौ। तिमीहरू परमेश्वरका भवन हौ। तिमीहरू परमेश्वरका बिल्डिङ पनि हौ। यसो तिमीहरू नै परमेश्वरका खेत हौ। तर बाँझो जमिन र संसारका मान्छे, इजरायली जाति, व्यवस्था र सबै कुराको प्रबन्धमा पनि आज परमेश्वरदेखि अलिक टाढा रहेको खण्डमा बाँझो जमिन रह्यो। यसै कारण परमेश्वरले धेरै खेताला पठाए, तर तिनीहरूलाई परमेश्वरको स्वभावमा सिद्धतामा उतर्न कोही पनि सक्षम बनेनन्। परमेश्वरको वचनले भन्छ परमेश्वरले हारुनको सन्तान लेवीलाई सम्पूर्ण व्यवस्थाको जिम्मा दिएर त्यस काममा लाउनको लागि चुनेका थिए। तर मान्छेले त्यस व्यवस्थाको शिक्षा र सल्लाहलाई, कानुनलाई अपनाएर परमेश्वरलाई आफ्नो जीवनबाट ठिक उपज दिनको लागि अनि सिद्ध प्रकारले परमेश्वर सेवाई गर्नलाई सक्षम बनेनन्। यसले गर्दा हुँदी आज परमेश्वरले आफ्नो तरिका अर्कै प्रकारले अपनाउनु पनि भयो। यसले गर्दाखेरि लेवीको सन्तान, हारुनको सन्तानद्वारा मान्छे सिद्धतामा आएनन् र परमेश्वर अर्कै तरिका अपनाउनु पर्यो। इब्रानी 7:11 या कतिमा भन्छ, पढिदिनुहोस् न यहाँनिर, हामी चाहिँ परमेश्वरका खेत, परमेश्वरका जन हौ, तर व्यवस्था र त्यहाँ लेवीका सन्तान, हारुनको सन्तानले हामीलाई परमेश्वरले चाहेको जस्तो रूपमा निकाल्न सक्षम बनेनन्। इब्रानी 11:7 होला, पढ्नुहोस् त। 11:7 परमेश्वरले एकदमै यहाँनिर कुरा गर्नुहुन्छ कि कसरी परमेश्वरको जनहरू चाहिँ त्यस प्रकारले सिद्धतामा ल्याइन सकिएन। 7:11 हुनुपर्छ, पढ्नुहोस् त। यसकारण लेवी पुजारीगिरीद्वारा सिद्धता हुँदो होता, मान्छे जाति व्यवस्थाको प्रबन्धमा सिद्ध हुँदो होता। किनकि यसैको आधारमा मानिसहरूले व्यवस्था पाए। व्यवस्था तिनीहरू हारुनबाट पाएका थिए। त्यहाँदेखि मेल्किसेदेकको रीति मुताबिक अनुरूप अर्को पुजारीलाई उत्पन्न गराउने र हारुनको रीति मुताबिकको, हारुनको वंशवाली र लेवीको सन्तानको मुताबिकको नभनिने कि अझै खाँचो पर्थ्यो र भने हारुनको सन्तान फेल भयो। लेवीको सर्भिस चाहिँ त्यहाँ परमेश्वर रोक्ने काम गर्नुभयो। व्यवस्थाद्वारा मान्छे सिद्धतामा आउन सकेनन्। यो कुरा मान्छेको लागि एकदमै असम्भव भयो। र यहाँनिर परमेश्वरले अर्कै एकदमै बाँझो मार्ने अनि हलो बोक्ने र भेडा चराउने, खेतीपातीमा उब्जनी निकालेर परमेश्वरले योग्य फल दिनको लागि परमेश्वरले अर्कै मान्छेको आवश्यकता परेको खण्डमा उसलाई चुन्ने काम गर्नुभयो। यसले गर्दाखेरि यहाँनिर हामी रोमीको 8 अध्यायमा पढ्छौँ, पढ्नुहोस् त। व्यवस्थाले मान्छेलाई सिद्ध तुल्याएको भएदेखि त भनिकन भन्छ, तर सकेन। रोमी 8 यहाँनिर हामीलाई पढ्नुपर्छ।
परमेश्वरको वचनले हामीले यहाँनिर सल्लाह दिने काम गर्दछ कि पुजारी गिरेको त्यो सिद्धतामा ल्याउने तरिका परमेश्वरले त्यहाँ पाउनु भएन। यहाँनिर हामीलाई पढ्नुपर्छ, त्यसलाई हामी खोज्दै गर्छौँ। अर्को यहाँनिर हामीलाई पढ्नुपर्छ कि सिद्धतामा ल्याउनको लागि चाहिँ इब्रानीको 10 अध्यायको 14 पदले चाहिँ भन्छ, प्रभु येशूको एउटै बलिदानको द्वारा मान्छे जाति के भए? एकदमै सिद्धतामा आउन सके। पढ्नुहोस् त। किनकि एउटै बलिदानद्वारा, इब्रानी 10 को 14 पदमा प्रभु येशू एउटै बलिदानद्वारा उहाँले पवित्र पारिएकाहरूलाई सदाको निम्ति सिद्ध पार्नु भएको छ। यस प्रभु येशूको रगतद्वारा बलिदानद्वारा विश्वास गर्ने सबैजनालाई परमेश्वरले आफ्नो सामूमा सिद्धताको द्वारा अपनाउने काम, उपस्थित गर्न काममा परमेश्वर सफल हुने काम हुनुभयो। किनभने प्रभु येशूले यस कामको निम्ति परमेश्वरलाई सहयोग दिए। यो चाहिँ कसरी प्रभुले गरे कि परमेश्वरले यहाँ एउटा बाँझो जमिन पछिबाट यहुदीहरूले नै परमेश्वरलाई के गर्दछ अरे? क्रुसमा टँगाउने काम गर्दछ। यहाँनिर भन्छ योना 1:11 प्रभु येशू इस्राएलको घरानामा यहुदीको निम्ति आएका थिए, तर आफ्नैहरूले प्रभुलाई के गरेनन्? चिनेनन्। क्रुसमा टँगाएर के गरे? मारे। परमेश्वरको वचनले बताउँदछ त्यहाँनिर आफ्नैहरूले उनलाई चिनेनन्। पढ्दिनुहोस् त। उहाँ आफ्नै कहाँ आउनुभयो अनि उहाँका आफ्नैले चाहिँ उहाँलाई ग्रहण गरेनन्। परमेश्वरको आफ्नै मान्छेले ग्रहण गरेनन्। भन्नु मतलब चाहिँ व्यवस्थाको द्वारा मान्छेले परमेश्वरलाई लेवीको सेवकाईद्वारा ठिक उपज दिनलाई, फल फल्नलाई सक्षम बन्न सकेनन्। यसले परमेश्वरले आज प्रभु येशूलाई यहुदाको घरानाबाट जन्माएर मल्किसदेकको अनुरूप हाम्रो निम्ति एउटा महायाजक तुल्याएर उनलाई शरीरमा ल्याइकन क्रुसमा बलि हुन दिनको लागि अब उहाँले ठहराउनु भयो। उहाँको मृत्यु गाडजाय बहुरिठाइको द्वारा चाहिँ आज हामीलाई परमेश्वरमा सिद्धतामा उपस्थित गराउन प्रभु येशू के हुनुभयो? सक्षम हुने काम गर्नुभयो। यसले गर्दाखेरि प्रभु येशूले आज यस कामलाई पुरा गर्नका लागि चाहिँ एउटा हलो लिएर आउनुभयो। त्यो चाहिँ क्रुस थियो। आज हाम्रो हृदयलाई जोतेर बाँझो, परमेश्वरको स्वभाव प्रकट गर्न नसक्ने, परमेश्वरलाई फल दिन नसक्ने, परमेश्वरको गुणलाई प्रकट गर्न नसक्ने हामी अन्य जातिका हृदयहरू, यहुदी बाहेक हामी सबैजना अन्य जाति हौँ। अनि यहुदीहरूलाई पनि आज तिनीहरूको कट्टरतामा व्यवस्थामा रहेका त्यो बाँझो हृदयलाई जोत्नको लागि चाहिँ ख्रीष्ट यीशुले क्रुस लिएर संसारमा के गर्नुभयो? उत्रनु भयो। र परमेश्वरले प्रभु येशूलाई आफ्नो दास भन्दछ। यशाया 42:1 पदमा भन्छ, मेरो दास जसले चाहिँ मेरो इच्छालाई के गर्छ? पुरा गर्ने काम गर्नुहुन्छ। र हाम्रो हलोम्यान अर्थात् हाम्रो हृदय रूपी बाँझो जमिनलाई जोतेर मलिलो बनाएर अब आत्मिकी परमेश्वरलाई महिमा दिने स्वर्गीय स्वभाव र व्यवहारलाई प्रकट गर्न सक्षमता दिनको लागि प्रभु येशूले क्रुस लिएर संसारमा के गर्नुभयो? उत्रनु भयो। कतिमा छ? पढ्दिनुहोस् त त्यहाँनिर। मैले के भने? यशाया 42:1 पद। हेर मेरो दास जसलाई म जसलाई सम्हाल्छु, मेरो चुनिएको जन जसँग मेरो मन प्रसन्न हुन्छ, मैले तिनीमाथि मेरो आत्मा राखेको छु। तिनले अन्य जाति कहाँ न्याय ल्याउनेछन्। र तलसम्म पढ्दै जाँदा प्रभु येशूको सम्बन्धमा यो कुरा गरेका प्रभुले आफ्नो दास भनिकन प्रभु येशूलाई सम्बोधन उसकै आफ्नै छोरा पुत्र हुन् अनि दासको रूपमा परमेश्वरले संसारमा पठाएर हाम्रो निम्ति क्रुसमा बलि हुन दिनुभयो। र यो जमिन बाँझो जोत्नको लागि प्रभु येशूलाई नयाँ नियम खडा गर्नको लागि साह्रै थियो। र आफ्नैहरूले उनलाई चिनेनन्। उहाँले तिनीहरूले के गर्दे? प्रभु येशूलाई मार्न मात्र कोसिस गरे। तर समय नआउन्जेलसम्म प्रभु येशूलाई क्रुसमा झुन्डाउन उनीहरूले सकेनन्। र प्रभु येशूले त्यहाँ आइकन
परमेश्वरको शिक्षा सुसमाचार प्रशस्त मात्रामा प्रचार गरे। धेरै उनका अनुयायीहरू आए अनि 5,000 2 रोटी र 5वटा माछाले तृप्ति दिए। अन्धलाई आँखा, लङ्गडालाई खुट्टा, कोढीलाई शुद्ध, मुर्दालाई जिलाए अनि सब प्रकारका भूत लागेकालाई पनि चङ्गाई दिइकन परमेश्वरको गुणलाई प्रकट गरेर परमेश्वरको राज्य स्थापना गर्नमा सहयोग पुर्याउने काम गर्दछ। यसलाई आफ्नो भेडाहरूलाई वचन पनि दिँदैछ, सुसमाचार पनि सुनाउँदैछ। उतापट्टि हलो बोकेर अब क्रुसलाई बोकेर मान्छेको हृदयलाई तोडेर उसलाई कोमलो बनाएर परमेश्वरको उद्धार मुक्ति पाप क्षमाको प्रबन्ध मिलाएर प्रभुलाई ग्रहण गरेर बदलिएको हृदयमा चाहिँ अब आफ्नो आत्मिक गुणहरू रोप्नको लागि उमारेर परमेश्वरलाई फल दिनको लागि पनि परमेश्वर प्रवेश उसले परमेश्वरपट्टि एउटा आज्ञा पाए, सक्षमतालाई पनि प्राप्त गर्न सके। र हामी त परमेश्वरको सन्तान थिएनौँ, परमेश्वरको स्वभाव गुणलाई प्रकट गर्ने खालको हामी मान्छे थिएनौँ। तर प्रभु येशूको क्रुसको मृत्युमा आज विश्वास गरेर त्यस रगत पनि आफ्नो पापलाई धोइ माग्दा हुँदै हामीले नयाँ जीवन पायौँ। पुरानो स्वभाव, आफ्नो पृष्ठभूमि, आफ्नो ब्याकग्राउन्डका अनि आप्पा आमाका हामीले घरानाका सम्पूर्ण प्रकारको व्यवहारमादेखि छुटकारा पाएर हामी स्वर्गीय स्वभावका के बन्यौँ, हामी एकदमै भागीदारी बन्यौँ र परमेश्वरलाई महिमा दिने खालका हामी मान्छे बन्यौँ। यसै त गलाती 2:22 भन्छ, प्रेम, आनन्द, मेल, कृपा, धीरज, भलाइ, विश्वास, नम्रता, संयम, आत्मिक गुणहरू जो हामी मात्रै थिएन जन्मैले, तर प्रभु येशूलाई उसको क्रुसमा विश्वास गरेर उसको मृत्युमा गाडा जय बहु विश्वास गरेर त्यसमा भइएको रगतद्वारा आफ्नो पापलाई धोइ माग्दो हुँदै हामीले नयाँ जीवन पायौँ, परिवर्तन भयो, नयाँ सृष्टिका परमेश्वरसँग बातचित गर्ने, परमेश्वरको एजेन्ट भएर उसको स्वभाव र गुणलाई पृथ्वी तलमा प्रदर्शन गर्ने योग्यका हामी मान्छे बने। पर्दैन त गलाती 5:22 तर आत्माको फल हो। अब यो आत्माको फल हामीमा थिएन, हामी त बाँझो मान्छे रहौँ, पुरानो स्वभाव र सब प्रकार रीतिथितिमा बसेकाहरूले यी आत्मिक गुणहरू प्रकट गर्न हामीलाई आँट र सक्षमता थिएन। तर आत्मा प्रभुमा नयाँ जीवन पाएको खण्डमा अब यो आत्माको फलहरूले हाम्रोमा स्थान ओगट्न सक्षम बन्यो। पढ्नुहोस्, प्रेम, आनन्द, मेलमिलाप, सहनशीलता, कृपा, भलाइ, विश्वास, नम्रता, संयम, यी गुणहरू अब हामीले एन्जोय गर्न सक्यौँ, प्रदर्शन गर्न पनि हामी सक्षम हुन्। यो चाहिँ हाम्रो आत्मपट्टिबाट होइन, प्रभु येशूको क्रुसको कमाई हामीले पाएका हौँ। यसै गर्दा कलोसी 3:2 पनि भन्छ यहाँनिर कि कसरी परमेश्वरको आज नयाँ जन्मेको मान्छे जस्तो परमेश्वरमा हामीले नयाँ स्वभावका कुराहरू गुणहरूलाई हामीले के गर्नुपर्छ, प्रकट गर्नु पर्दछ भनेर कलोसीमा यहाँनिर हामी कतिमा पढ्नु पर्छ भनेदेखि चाहिँ हामीलाई 8 नै पढ्दा पनि हुन्छ। पढ्नुहोस् त। तर अब तिमीहरूले पनि यी सबै कुराहरूलाई फालिदेऊ। अब फाल्नुपर्ने कुरा चाहिँ यो छ, के छ? रिस, क्रोध, दोष, निन्दा, आफ्नो मुखबाट निस्कने फोहोर बोली, एउटाले अर्कोसित झुट नबोला, झुट बोल्ने बेउरा बानी, किनकि तिमीहरूले पुरानो मान्छेलाई त्यसका कामहरू समेत निकालिदिएका छौ। स्वभावले यी कुरा हामीबाट अटोमेटिक निस्कन्थ्यो, तर प्रवेशमा विश्वास गर्दा यो कुरादेखि छुटकारा पाएर अब हामीलाई यहाँनिर 10देखिको उताका गुणहरूले हामीलाई एकदम साथ दिन थाले। हाम्रो हृदयमा उमार्नमा परमेश्वर सक्षम बन्नुभयो। पढ्नुहोस् 10 पदलाई। नयाँ मान्छेलाई पहिरेका छौ, जो चाहिँ आफ्नो सृष्टिकर्ताको स्वरूप अनुसार ज्ञानमा नयाँ हुँदै जान्छ, जहाँ ग्रीक यहुदी, खतना, बिना खतना, अन्यभाषी, सिथियाभाषी वा स्वतन्त्र भन्ने भेद छैन, तर ख्रीष्ट नै सबै कुरा र सबैमा हुनुहुन्छ। यानीकि यसकारण परमेश्वरका चुनिएका पवित्र र प्रियजनहरूले चाहिँ कोमल माया, दया, मनको नम्रता, दीनता,
धारण गर। सहनशीलता धारण गर। त्यहाँदेखि कसैले कसैले कसैको विरुद्धमा दोष दिने केही कुरा छ दोष भने छ, पक्का दोष छ भने पनि, देखी कुरा भए तापनि एक अर्कालाई सही दिनुपर्छ। यो चाहिँ हाम्रो होइन, तर प्रभु येशूको स्वभाव हो, यसलाई हामीले फलाउनु पर्छ। त्यहाँदेखि र एक अर्कालाई क्षमा गर, एक अर्कालाई क्षमा दिनुपर्छ, जसरी ख्रीष्टले तिमीहरूलाई क्षमा गर्नुभयो, क्षमा गर्नुभयो, उसरी नै तिमीहरूले पनि क्षमा गर्छौ। त्यहाँदेखि तर यी सबै कुराहरूभन्दा बढी प्रेम धारण गर, जो सिद्धताको बन्धन हो। सिद्धतामा लाने अर्थात् प्रभु येशू स्वयं नै हुनुहुन्छ। यस प्रकारले हामी परमेश्वरको दयामा यो हाम्रो हृदय चाहिँ बाँझो जमिन थियो, प्रभु येशूको क्रुसको सामर्थद्वारा यो खनजोत गरिएर उनको रगतद्वारा पखालिएर शुद्धता पाएर परमेश्वरले हामीलाई त्यसै राख्नु भएन, किन अर्को पसिहाल्छ। यसो त हतार परमेश्वरले यी सब आत्मिक गुणका बिजनहरू हामीमा हालिदिनु भयो र अब हामीले यसलाई एक्सर्साइज गर्नुपर्छ, लेनदेन गर्नुपर्छ यस क्रिस्चियन जीवनमा। तब परमेश्वरको सहकर्मी भएर परमेश्वरको मनको योजनालाई बुझ्दै बुझ्दै हामी परमेश्वरको राज्यलाई विस्तार दिनको लागि उनका हातमा हात मिलाएर सहकर्मीको रूपमा हामी सेवकाईमा हामी प्रयोगमा आउन सक्दछौँ। यसै कारणले गर्दाखेरि प्रभु येशूले परमेश्वर काम प्रीति तलमा तमाम गरिदिए, सिद्ध्याइदिए र उहाँले हलो ल्याए अर्थात् क्रुसलाई आफै बोके। क्रुसमा जाँदा प्रभु येशूले काँडाको मुकुट लगाइरहेछ, काँधमा क्रुस बोकिरहेछ। उसलाई परमेश्वरले लगाइदिएको त्यो एउटा भारी थियो, तर पछिबाट कसैले बोकिदिए, तर क्रुसमा प्रभुलाई के गरे, तिनीहरूले झुन्डाएर मार्ने कामै गरे, शेष बनाइदिए। यति थुप्रो ठाउँमा घोचे, टाउकोमा काँडाको मुकुट, रगत पच्छे, अनुहार हेरि नसक्नु, थप्पड, घुसी, मुक्का, कोर्रा, त्यसले त्यतिको रगत धाराको रूपमा जिउ त हलो जोते जस्तो बनाएर चोटै चोट रगत बगिरहेको थियो। अनि हर प्रकारका एकदमै दुर्व्यवहार, अन्तमा हातमा खुट्टामा काँटी त के छिनो ठोकेर सम्पूर्ण प्रकारले ठुलो छेड पारेर रगत भरल बगाइराखेका, खुट्टामा पनि काँटीले ठोकिदिएर छेडेछेड बनाएर 6 घन्टाभित्रमा त प्रभुको शरीरबाट एउटा बुन्द रगत पनि नराखिकन हाम्रो निम्ति सिद्ध्याइदिने काम गरे। अन्तमा उनले भनेका थिए, म त मेरो प्राण दिनु पनि सक्छु, यसलाई म फिर्ता लिनु पनि सक्छु। पुनरुत्थानको शक्तिद्वारा गाडिएर तेस्रो दिनमा बरु उठ्दा शैतान र संसारको केही लागेन र उनमा विश्वास गर्नेले यस कमिसन सेवकालाई पाएको खण्डमा प्रभु येशूको क्रुसको मृत्यु गाडो बहुठेको शक्तिको अभिषेकमा नि साहससँग नडराइकन पढेका विद्वानहरूमा पनि सामर्थ्य काम गर्दै वचन प्रचार गर्दै परमेश्वरको राज्यलाई निरन्तरता दिन तिनीहरू सक्षम बने। अनि यस कुरालाई हेरेर आज परमेश्वरको लोकले विशिष्ट परमेश्वरको सेवकाई प्रदान गर्नमा, विश्वास गर्नमा संसारमा सफल पनि बने। त त्यस कुरालाई त्यस आँखाले राम्रो नदेखेको खण्डमा कतिले क्रिस्चियन जीवनलाई पनि च्यालेन्ज छेडेछेड पनि बनायो भन्छ बाइबलले। यसले गर्दा हुँदै उच्च स्तरीय स्वर्गीय जीवन मरेपछि मात्र होइन, पृथ्वी तलमै अपनाउनको लागि कायम गर्नमा परमेश्वरको लोकहरू आँखा खोलेकाहरू सक्षम बनेका हामी पाउँदछौँ। यसै कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टले प्रचार गरे अनि अन्धालाई आँखा दिए अनि सब प्रकारका ती हलो जोत्ने काम गरे, सबै गएर अब जाँदा हुँदी मालिकले भन्छ अब बसेर एकदमै खाना खाऊ पिऊ अनि टन्न भएर खुसी हौ, नभनेर पहिला मलाई पनि चाहिन्छ नि त हौ। मालिक चाहिँ परमेश्वर स्वयं हुनुहुन्छ। यसै गर्दाखेरि भेडा बाख्रा चरायो, शिक्षा वचन अनि सब प्रकार अचम्म कामको द्वारा सबैजना खुसी आनन्दित भए। अनि त्यस पश्चात अब मालिक पनि खुसी हुन चाहन्छ। मालिकलाई भात चाहेन, संसारका मालिकलाई चाहिन्छ भात मासुको प्रबन्ध, तर परमेश्वरलाई भात मासु चाहेन, वचन पनि चाहेन, गीत पनि गाउँदा हुन्छ, त्यसमा केही पनि छैन। तर परमेश्वर चाहिँ केसँग तृप्त हुनुहुन्छ, जसलाई चाहिँ एकदमै अब उसको पालो सेकेन्डमा चाहिँ उसलाई खुवाउनु पर्ने कुराहरू हो। यसले गर्दाखेरि परमेश्वर पनि भोको हुनुहुन्छ, तृषित हुनुहुन्छ। हाम्रो जीवनबाट परमेश्वर पनि तृप्त हुन चाहनुहुन्छ, जो चाहिँ प्रभु येशूले पुरा गर्नमा
सक्षम पनि बने। यसै गर्दा परमेश्वरलाई हाम्रो जीवनबाट सेवा गर्ने दासहरूबाट परमेश्वर खुसी र तृप्त हुने कुरा चाहिँ प्रभु येशू स्वयंको सम्बन्धमा परमेश्वरले भन्दछ। यशाया 53 अध्यायको 10 पदले भन्छ, माथिदेखि नै अलिक पढ्दाखेरि स्पष्ट पनि होला। पढ्दिनुहोस् त। यशाया 53 अध्यायमा हामी यहाँनिर पाउँछौँ प्रभु येशूलाई के गरे, एकदम त्यहाँनिर दुःख दिँदै लगे अनि उसले के गरेनन्, चुपचाप मुख खोलेनन् भनिकन भन्दछ। पढ्नुहोस् 53 अध्यायको 7 देखि पढ्यौँ त। ऊ थिचोमिचोमा पर्यो, प्रभु येशू थिचोमिचोमा पर्यो र उसलाई कष्ट दियो, तर पनि उसले आफ्नो मुख खोलेन। एउटा भेडाको पाठो चाहिँ ऊ मारिनको निम्ति ल्याइयो। अनि जसरी भेडा आफ्ना उन कतरनीहरूको सामु गुङ्गा रहन्छ, त्यसरी नै उसले पनि आफ्नो मुख खोलेन। र परमेश्वर प्लिज भएको कुरा हुन्छ। 10 पदमा पढ्नुहोस् त। Yet it pleased the Lord to bruise him, he hath put him to grief. When thou shalt make his soul an offering for sin, he shall see his seed, he shall prolong his days, and the pleasure of the Lord shall prosper in his hand. पढ्दिनुहोस् त। तरै पनि उसलाई चोट पार्नु, प्रभु येशूलाई चोट पार्नु, परमप्रभुलाई इच्छा लाग्यो, कुच्याउनु परमप्रभुलाई इच्छा लाग्यो। उहाँले उसलाई कष्टमा पार्नु भयो। जब तपाईले उसको प्राणलाई पाप बलि तुल्याउनुहुन्छ, तब उसले आफ्नो वंश देख्नेछ। तब त्यस्तै प्रभुको निम्ति जिउने मान्छेहरू परमेश्वर निम्ति आज्ञाकारी भएर दुःख नमानिकन दुःख सहने मान्छेहरू, शरीरमै एकदमै परमेश्वर निम्ति दुःख सहनेहरू, त्यस्ता सन्तानहरू प्रभु येशूले देख्नु थियो। त्यसरी प्रड्युस गर्नुहुन्थ्यो परमेश्वरले। यस प्रकारले प्रभु येशू मार्फत परमेश्वर सफल हुने काम गर्नुभयो। त्यहाँदेखि उसले आफ्ना दिनहरू बढाउनेछ, अब उसले आफ्नो दिन बढाउनेछ र उसको हातमा परमप्रभुको शुभेच्छा सफल हुन्छ। परमेश्वरलाई प्लिज गर्ने काम प्रभु येशूको हातमा के भयो, सफल भयो। प्रभुले हात दिनुभयो। सहकर्मीको रूपमा पितालाई खुसी, आनन्दित र तृप्त सन्तुष्ट तुल्याउनको लागि आफूलाई खुसमा के गर्नुभयो, दिने काम गर्नुभयो। र परमेश्वरलाई चाहिँ वचन, गीत अनि सेवा सङ्गति अनि सब प्रकारका एकदमै भात खाने कुराको, शारीरिक कुराको प्रबन्ध होइन। तर परमेश्वरलाई चाहिँ चाहना चाहिँ के छ भनेदेखि चाहिँ मान्छे चाहिँ शरीरमा छ। यो शरीरको मान्छे चाहिँ जहिले पनि फेल हुन सक्छ, यसले गति देखाउन सक्छ, यो चुक्न सक्छ। यसै गर्दाखेरि अब उसको परमेश्वरको जनको हैसियतमा प्रमाण पाउँछ। उसको शरीरलाई परमेश्वरले के गर्नुपर्छ, प्रयोगमा ल्याउनु पर्दछ। आफ्नो शरीरलाई प्रयोगमा ल्याइकन परमेश्वरलाई सन्तुष्ट तुल्याउने, तृप्ति दिने, खुसी पार्ने, आनन्द तुल्याउने काम परमेश्वरले जनले गर्नुपर्छ। प्रभु त गरे, परमेश्वर सन्तुष्ट भए, खुसी भए, अनि परमेश्वरले आफूलाई खुसी, आनन्दित टन्न भएपछि प्रभु येशूले उसको मृत्युमा गएर हल्ला नगरिकन एकदमै चुपचाप उसको सासनालाई सही दिए। उसले कुनै प्रकारको अनुहार बिगारेनन्, असन्तुष्टता प्रकट गरेनन्, कसैलाई सरापेनन् पनि। बरु लास्टमा गइकन क्रुसबाट कराइ पठाउँछ, परमेश्वरलाई प्रार्थना गर्छ, अरूको निम्ति क्षमा मागे। हे पिता, यो मलाई सताउने, काटी टोक्ने केही जान्दैनन्, तिनीहरूलाई के गर्नुहोस्, क्षमा गर्नुहोस्। त्यस अवस्थामा पनि क्षमा दिने खालका शरीर आज परमेश्वरलाई के गरेको छ, सन्तुष्टताको निम्ति प्रदान गर्नको लागि परमेश्वरले एकदमै यस प्रकारका भोलिन्टियरहरू चाहना गर्नुहुन्छ सेवकाईको सम्बन्धमा। यसले गर्दाखेरि प्रभु येशूलाई परमेश्वरले एउटा हलोम्यान बनाएको पृथ्वीमा बाँझो जोत्नको लागि कसैले चयन त दिएन, बास पनि दिने कुरा आएन, खानापिनाको प्रबन्ध के कसो थाहा छैन। तर परमेश्वरको सेवकाई गर्दै गर्दै सबै प्रकारका अचम्म काम गरेर स्याबास धन्यवाद त कुरै छैन। अझ भेडा बाख्रालाई, संसारलाई आशिषित तुल्याएर अझ मान्छे जातिलाई चराएर स्वर्गीय शिक्षाले ओतप्रोत पारिकन जाँदाखेरि त एउटा अझै बाँकी छ कि छोराले गरेको सबै दिएको सेवकाई, कमान गरेको कुरा पुरा गरे तापनि अन्तमा उसको शरीर त जिउँदै छ नि त। परमेश्वरलाई चाहेको चाहिँ त्यो शरीर हो,
क्रुसमा बलि गरेर आदम र हावाले अदनको बगैँचामा परमेश्वरको रूप, परमेश्वरको महिमा, परमेश्वरको सङ्गति, परमेश्वर दिएको अधिकारको कुराहरू जो गुमाइ पठाएका थिए त्यसलाई फिर्ता ल्याउनको लागि परमेश्वरले बिना सङ्कोच, बिना कपट, बिना मतलब, एकदम कुनै स्वार्थ नराखिकन एउटा शरीर पठाउनु पर्छ जो चाहिँ चोखो, पवित्र र निष्कलङ्क हुनु छ। भेडा बाख्राको वस्तुको बाछाको परिवारको रगतले हुन नसकेको कुरा चाहिँ एउटा शुद्ध, पवित्र, चोखो शरीर बलि भइकन यो मेरो रूपमा मान्छेले फेरि फिर्ता ल्याउन सक्छु, मेरो महिमामा परिणत गर्न सक्छु, मेरो एकदमै सङ्गतिमा ल्याउन सक्छु, बातचित गर्ने बनाउन सक्छु र मैले फेरि पाएको अधिकार तिनीहरूलाई म के गर्न सक्छु, दिन सक्छु। त्यस उद्देश्यले परमेश्वरले एउटा शुद्ध, पवित्र, चोखो ईश्वरीय शरीरका भागीदारी प्रभु येशूलाई संसारमा पठाए। यसै कारणले गर्दाखेरि इब्रानीको किताब 10 अध्यायमा छ, प्रभु येशू संसारमा हुँदाखेरि तपाईँले मलाई एउटा शरीर दिइ पठाउनु भएको छ जसद्वारा तपाईँको इच्छा के गर्नुपर्छ, मैले पुरा गर्नुपर्छ, मलाई तपाईँले प्रयोगमा ल्याउनु सक्नुहुन्छ भनिकन यहाँनिर भन्दछ। 5 देखि पढ्नुहोस्, इब्रानी 10 अध्यायको 5, 6, 7 मा। यसै कारण संसारमा आउनु हुँदा उहाँ भन्नुहुन्छ, प्रभु येशूले भन्नुभयो, तपाईले बलिदान र भेटी चाहनु भएन। त्यो भेटी, बलिदान, हर प्रकारको होम बलि, पाप बलि, मेल बलि, अर्घ बलि, अन्न बलि केही पनि तपाईँले पशु पंक्षीको बलिदान गरेर चाहनु भएन। तर तपाईँले मेरो निम्ति एउटा शरीर तयार पार्नु भएको छ। मलाई एउटा शरीर दिएर पठाउनु भएको नि, यो चाहिँ तपाईँको हो नि त। तपाईँको उद्देश्य पूर्तिको निम्ति पृथ्वी तलमा मैले पाइलो टेकेको छु। अब तपाईँको इच्छालाई के गर्नुहोस्, पुरा गर्नु। म कहीँ रियाक्सन जनाउँदिनँ, म अनुहार बिगार्दिनँ पनि, आँखा रातो पनि बनाउँदिनँ, शराब दिन पनि, डेढा आँखाले पनि हेर्दिनँ, हाँसिकन तपाईँको सहायतामा म आफूलाई क्रुसमा झुन्डाउन दिइहाल्छु। तपाईँले दिनुभएको शरीर चाहिँ तपाईँको निम्ति चोखो प्रकारले, सम्पूर्ण प्रकारले म के गर्छु, बलि हुन दिएर तपाईँको सनातनको योजना पुरा गर्ने म तपाईँलाई हात बटाउँछु, प्रभुले के गर्नुहुन्छ भन्नुहुन्छ। त्यहाँदेखि पढ्नुहोस् त, होम बलि र पाप बलिहरूमा तपाईँ प्रसन्न हुनु भएन। तपाईँ परमेश्वर प्रसन्न हुनु भएन। मैले भने हेर्नुहोस्, म आएको छु, पवित्र पुस्तकमा वचनमा मेरो विषयमा लेखिएको छ, तपाईँको इच्छा पुरा गर्नलाई। हे परमेश्वर, यसै गर्दाखेरि प्रभुले फेरि पनि तल पनि भन्ने काम गर्नुहुन्छ। 9 पदलाई पढ्नुहोस् त। त्यसपछि उहाँले भन्नुभयो, हेर्नुहोस्, म तपाईँको इच्छा पुरा गर्न आएको छु। तपाईँको इच्छा पुरा गर्न आएको छु। हे परमेश्वर, उहाँले पहिलोलाई हटाउनुहुन्छ, पहिलो त्यो बलिदानको तरिकालाई, व्यवस्थालाई हटाउनुहुन्छ, दोस्रोलाई स्थापित अब गर्नलाई, मबाट भइकन जो नियम, नयाँ नियम छ त्यसलाई स्थापना गर्नुहुन्छ। 10 मा त्यही इच्छाद्वारा यीशु ख्रीष्टको शरीरको एकै दिनको त्यो बलिदानद्वारा हामी पवित्र पारिएका छौँ। यसै गर्दा प्रभु येशूले परमेश्वरले यसको सम्बन्धमा आफैलाई दिइहाले। यसो प्रभु येशू क्रुसमा जानुभन्दा पहिला योहन्ना 12 अध्यायमा भन्छ 28 पदमा, हे परमेश्वर, तपाईँ मेरो शरीरमा मबाट महिमित हुनुहोस् भनेर प्रार्थना गर्दा हुँदै मैले महिमित तुल्याइसकेको छु, म महिमित एकदमै तुल्याउने पनि छु। मेरो महिमा हुन्छ। पढ्नुहोस् त, हे पिता, कतिमा? योहन्ना 12:28 मा भन्छ, हे पिता, तपाईको नामको महिमा अब मेरो शरीरबाट गर्नुहोस्। तब स्वर्गबाट यसो भन्ने एउटा बानी आयो, मैले महिमा गरेको छु, र फेरि पनि महिमा गर्ने। परमेश्वरको अनन्तकालीन योजना स्वर्गमा, पुत्र पृथ्वीमा। अब त्यहाँनिर कोरोना आउँदा काँडाको मुख खाँदा अनुहार बिगार्यो भने कहाँको परमेश्वरको महिमा हुन्छ? त्यस्तो पनि परमेश्वरको मान्छे हुन्छ। त्यस्तो शक्तिशाली, सर्वशक्तिमान एल सदाय परमेश्वर भनेर घोषणा गरिन्छ। आज परमेश्वर चाहिँ प्रवेश ख्रीष्टमा संसारमा आइकन आफ्नो शरीरलाई दिनको लागि हिसिछन्। मेरो शरीरबाट महिमा लिनुहोस्,
मैले महिमा लिइसकेको छु, लिनेवाला पनि छु, महिमित तुल्याउँछु भने। र प्रभु यीशुबाट परमेश्वर कसरी महिमित हुनुभयो? संसारले हाँसेर प्रवेशमा नयाँ नियमका परमेश्वरको बलिदानको पाठ हो। सारा संसारको पाप उठाइ लैजाने, संसारलाई स्वर्गमा परिणत गर्ने, आदम र हवाले गुमाएका सब आशिषहरू फेरि फिर्ता दिनको निम्ति तयारी भएको पाठलाई अब क्रुसमा मारेपछि सब तमाम सक्छ अनि त्यो निष्क्रिय रहन्छ, अर्थात् त्यसले के असर पर्दैन भनेर मान्छेले सम्झेका थिए शैतानको योजना मुताबिक। तर प्रभु येशूले अनुहारै बिगारेन। क्रुसमा टाङ्दाखेरि, काटी ठोक्दा, काँडाको मुड लाउँदा हाँसिकन प्राण दिएर लास्टमा भनी पठाए, हे पिता, यिनीहरूले केही जान्दैन, यिनीहरूलाई क्षमा गर्नुहोस्। परमेश्वर महिमित भयो। बाबु छोराको अन्डरस्ट्यान्डिङमा शैतान हार्यो, पाप नाश भएर गयो अनि परमेश्वरको राज्यले पृथ्वी तलमा जग बसाल्न स्थापना लिनमा सहज एकदमै अनुभव गर्न सक्यो। सजिलैसँगले प्रभु येशूको शरीरमा भइकन एकदम परमेश्वरले महिमा लिने काम गर्नुभयो। यसै कारण त्यो हलो म्यानलाई वचन प्रचार गर्यो, अन्धालाई आँखा दियो, लङ्गडालाई खुट्टा दियो, मुर्दालाई जिलायो, 2 रोटी र माछा र 5 रोटी तितिर हावा आँधी अधीन गराउँदै रोगी बिमार जाति पार्दै लगेर उद्धुम काम गरेर अब बस खानेपिना खा त कुरै छैन, अझै पनि बाँकी छ। म त आउनु पर्यो, मलाई त भात्युन चाहेन, मलाई हर प्रकार कुरा चाहेन, मलाई चाहिँ तिमीलाई कुच्याउनु छ। यसै कारण तिम्रो शरीर मलाई चाहिन्छ, तिमी रेडी? पुत्रले भन्छ यस आई एम रेडी। जब उसले आफ्नो शरीरलाई क्रुसमा बलिउनको लागि दिनुभयो, कुच्यायो, दुःख प्रवेश गरेन, परमेश्वर अघाउनु भयो। र लास्टमा त्यो नोकरलाई अब तैँले खा, टन्न भएर एकदम आनन्दित तु रमा भनेर परमेश्वरले फिलिपी 2:5 भन्छ। त्यो प्रवेशले जब परमेश्वरको इच्छालाई पुरा गरेर क्रुसमा काम तमाम गरिदिए, आमा त्यहाँदेखि पुत्रको महिमा यहाँ हो र रमाहट यहाँ हो र सन्तुष्टता बाउ छोराका एकदमै संयुक्त प्रयासमा परमेश्वरको पूर्व योजना संसार मान्छे जातिप्रति पुरा हुन सफल बन्यो। यसै कारणले गर्दाखेरि आज परमेश्वरले प्रभु येशूलाई सबैभन्दा आफ्नो महिमाको दाहिनेपट्टि सिंहासन राखे अनि नाम दे, श्रेष्ठ नाम दे भन्छ। पढ्नुहोस् त। ख्रीष्ट येशूमा जुन मन थियो त्यही मन तिमीहरूमा पनि होस्, जसले परमेश्वरकै स्वरूपमा हुनुभएकोले परमेश्वरसँग बराबरी हुनलाई लुटको माल सम्झिनु भएन। त्यहाँदेखि आफूलाई रित्तो पार्नु भयो र दासको रूप धारण गरेर मान्छेको समानतामा आउनु भयो अनि मानिस जस्तो रूपमा प्रकट भएर उहाँले आफूलाई नम्र तुल्याउनु भयो र मृत्युसम्म क्रुसको मृत्युसम्म आज्ञाकारी हुनुभयो। त्यहाँदेखि यसले गर्दा नै परमेश्वरले पनि अति उच्च पार्नुभयो। नोकर दासको अवस्था हेर्नुहोस् त। लास्टमा त परमेश्वर अगाइसकेपछि, तृप्त भएपछि, आनन्दित भएपछि दासलाई, आफ्नो पुत्रलाई अति उच्च स्थान दिनुभयो र उहाँलाई त्यो नाम दिनुभयो जो हरेक नाम भन्दा संसारमा भएका सबभन्दा नामभन्दा उच्च नाम र स्वर्गमा पृथ्वीमाथि र पृथ्वी मुनि हुनेहरूको हरेक घुँडा येशूको नाममा टेकिनु पर्छ। त्यहाँदेखि र पिता परमेश्वरलाई महिमा दिनुको लागि हरेक जिब्रोले यीशु ख्रीष्ट नै प्रभु, जिन्दगीको मालिक र उसको सम्पर्कमा यो स्वर्गीय बन्न सक्ने उहाँ नै हुनुहुन्छ भन्ने स्वीकार गर्नुपर्छ। सानो हो अन्त लास्टमा दासको त झन् अग्लो स्थानमा महिमामा ठुलो नाम पाएर सन्तुष्ट भएर सबभन्दा उच्च नाम पाएर परमेश्वरलाई महिमा दिनमा सक्षम बने। यसै कारणले गर्दाखेरि परमेश्वरले आज हामीलाई यस दृष्टान्तबाट त्यो खेताला, त्यो दास, नोकर या छोरालाई पृथ्वी तलमा हलो ल्याएर पठाए, क्रुसलाई ल्याएर पठाए। त्यस मृत्यु बाहेक अरूले बचाउँछ। 2 माछा र 5 जला खुवाएर भएन, 7 जला खुवाएर पनि भएन,
हावापानी आदि रोकेर पनि भएन, लङ्गडालाई खुट्टाउँदालाई आँखा कोरेर शुद्ध पार एकदमै मुर्दालाई जिलाएर पनि भएन। उसको शरीर चाहिँ आज परमेश्वरले चाहनुभयो आफ्नो मतलब पुरा गर्नको लागि। र पिता पुत्रको अन्डरस्ट्यान्डिङमा, म्युचुअल अन्डरस्ट्यान्डिङमा प्रभुले अनुहार नबिगारिकन क्रुसको मृत्युलाई सही दिएर मरेर गएर बौरी उठ्दाखेरि संसारको शिर ढल्यो। यसो त शैतानले टाउको उठाउने मौका पाएन। प्रभु येशूमा विश्वास गर्नेले पनि जीवन पाए, विश्रामको लामो सास सुस्केर तान्ने सौभाग्य हामीले पनि पाएका छौँ। अब हामीलाई पनि परमेश्वरले यो सेवकाई चाहिँ दिएर राखेको खण्डमा तिमीहरूले चाहिँ यस प्रकारले सेवकाई गर्दाखेरि चाहिँ हामी चाहिँ अनप्रफिटेबल भन्नुपर्छ है। याद गरे अघि भन्ने थियो हामीले कतिमा पढेका थियौँ, लुका 17 अध्यायको 10 पदमा प्रभुले भन्दैछ तिमीले भन्नु हामी चाहिँ अनप्रफिटेबल, अयोग होइन, फाइदा नदिने एकदम बेफाइदाका हामी तपाईँका दासहरू स्वीकार गर्नुपर्छ भन्छ। पढ्नुहोस् त। यसरी नै तिमीहरूले पनि जब तिमीहरूलाई अराइएका सबै काम गरी सिधाइन्छौ तब भन हामी निकम्म अनप्रफिटेबल, फाइदा नदिने, किनभने अनि जे गर्ने हाम्रो कर्तव्य थियो हामीले कर्तव्य मात्रै त्यही मात्र हामीले गरेका छौँ, त्यति मात्र गरेका छौँ। यसले गर्दा दास नोकरहरू चाहिँ छोरादेखि अलिकति स्तर अलिक मिल्दैन पनि। कसैले काम गर्दा, नोकरले काम गर्दा, खेतमा काम गर्दा राजाको काम कैला जाला घाम, घाम डुब्न आँट्यो 4 बजी त काँटा ठटाएर सफा काट्न लगाएर जाइहाल्थ्यो। त छोराले चाहिँ बाउको काम सम्झेर चाहिँ, आफ्नो सम्झेर चाहिँ सास परुन्जेल पनि कोट्याइरहेको हुन्छ नि। यसो त आज त्यो के भन्छ, त्यो यति गर त्यति गर, यो काम गर भन्ने खालको कुरा मात्र ठिका पुरा गर्ने प्रकारले होइन, परमेश्वरको सेवा गर्दा छोरा जस्तो गरेर गर्नुपर्छ। न त होइन त कसैले कसैलाई जमिन कमाउनु दियो भने 100 मुरीको धानको खेती लगाएको छ, आफू चाहिँ 90 राखेर 10 मुरी मात्रै हो नि खेताला मालिकलाई चाहिँ। त्यस्तो पनि हुन्छ नि त। कतिजनालाई कति डोको मकै दिनु पर्यो, 4-5 डोको दिएर मालिकलाई सुनाउँछन्, बेसी जस्तो चाहिँ आफै राख्छन्। आजको परमेश्वरको सेवकाई गर्नेहरूले पनि परमेश्वरले नदिने कुरा केही पनि छैन। परमेश्वरको सेवकाईबाट जब पनि फाइदाको कुराहरू आउँछन् शरीरका निम्ति, बेसी जस्तो आफैलाई राखेर परमेश्वरलाई चाहिँ दिन सक्नु एकदमै नसकेको खण्डमा चाहिँ बेफाइदाको भनेर भन्नुपर्छ है, परमेश्वरले भनेको जस्तो लाग्छ। यो सेवकाई गर्दाखेरि चाहिँ परमेश्वरको सेवकाई सम्बन्धमा नोकर दास जस्तो नात नभएर छोरा जस्तो, सन्तान जस्तो सम्झेर, आफ्नो सम्झेर सब प्रकारको कुरा त्याग बलिदान गरेर परमेश्वरलाई सेवकाई दिन। संसार त स्वर्गमा परिणत हुन्छ नि। न त आजको दिनमा संसारमा विकृति आएको कारण त आज परमेश्वरको लोकले नै कतिपय कुरामा आज तरिका अप्नाउन नसकेको खण्डमा पनि हो कि बा। यसले गर्दाखेरि चाहिँ आज परमेश्वरलाई चाहिँ आज सेवकाई गर्दा हामीले हाम्रो शरीरको फाइदा कुरा पनि हेर्दाखेरि चाहिँ हाम्रो क्रिस्चियन राज्य चाहिँ बिग्रिँदै गएको हो। यसले गर्दाखेरि चाहिँ आज हामीले यो शरीरले दुःख दिएको खण्डमा परमेश्वरले चाहिँ हामीलाई यो शरीरै चाहनुहुन्छ। हामीलाई क्रुसमा गएर ठोकेर मारिनु पर्ने कुरा चाहिँ आउँदैन, तर शरीरमा रिस डाह ईर्ष्या हर प्रकारको कुरा हुन्छ। मन दुख्छ, ठुस्किन्छ, अर्काको कुरा गरिबस्छ, अर्काको भुल त्रुटि क्षमा गरेर पनि त्यसलाई दोहोऱ्याइ बस्छ। त्यस्तोले के परमेश्वर स्वीकार गर्छ? सब कुरालाई छोडछाड पारेर परमेश्वरको राज्यलाई वृद्धि दिनको लागि मैले चाहिँ कुन प्रकारको कुरा छोडेर कुन प्रकारको कुरालाई अप्नाएर अघि बढ्नुपर्छ, परमेश्वर लोकले आफै बुझेर चाहिँ छोराको हैसियतमा भएर चाहिँ परमेश्वर सेवकाई पुरा गरे मादेखि परमेश्वरको योजना मुताबिक संसारलाई परमेश्वरले स्वर्गमा परिणत गर्न सक्नुहुन्छ। यसले गर्दाखेरि आज परमेश्वरको लोकले यो सेवकाईलाई तानेर यहाँसम्म ल्याएको कारण चाहिँ शरीरलाई नै प्रयोगमा ल्याएर खालि वचन दिनु, प्रचार गर्नु, गीत गाउनु अनि हर प्रकारको कुरा ठुल्ठुलो मुख गरेर गीत गाएर मात्रै होइन, यो शरीरलाई प्रयोगमा ल्याएर लास्टमा त्यो कुरा पढौँ है। टाइम त अझै छ होला, खालि अलिकति समय मात्र। त्यो चाहिँ के हो भनेदेखि यो पावलको सानो अनुभवको कुराहरू हेरौँ न। त्यहाँनिर के हेर्नुपर्छ भनेदेखि कोरिन्थको मण्डलीलाई सेवकाई गर्दा धेरै उन्नति कोरिन्थका मण्डलीले गरेका थिए।
त्यति बेला पावलले भन्छ, हे कोरिन्थका मण्डलीका लोकहरू हो, तिमीले प्रभुमा धेरै उन्नति गरेका छौ, यसमा मलाई गर्व लाग्छ। तर वास्तवमा त्यसको रहस्य र ब्याकमा के कुरा छ थाहा छ? म तिमीलाई वचन दिने मान्छे, सेवकाई गर्ने मान्छे चाहिँ म के गर्छु? डेली मर्छु नि त। शरीरका कुराको लागि चाहिँ म के गर्छु? मर्छु नि त। मर्नु सक्नु पर्यो नि त। सानो कुरा रिस गर्नु, मन दुखाउनु, एकदमै असहनशीलता प्रकट गर्नु चाहिँ हामीलाई मिल्दैन। परमेश्वर कति हो? 1:15-31 हो। पहिला कोरिन्थी 15:31 पढिदिनुहोस् त। हाम्रा प्रभु ख्रीष्ट येशूमा तिमीहरूका निम्ति मलाई जो गर्व छ, गर्व लाग्छ, त्यसैको आधारमा म दृढतापूर्वक भन्छु, म दिनहुँ डेली मर्छ नि। कहाँ प्राण त जान्छ र? शरीरको कुराको लागि मर्नुपर्छ। उसले 9:27 भन्छ, पहिला 9:27, म मेरो शरीरलाई मुक्का लाउँछु। अब नपढिबस्नु टाइम छैन, त्यसले गर्दाखेरि आफैलाई कन्ट्रोल गर्नु चाहिँ विश्वासले सक्नु पर्दछ। यसले गर्दाखेरि यहाँनिर प्रभु येशू ख्रीष्ट चाहिँ मबाट प्रकट होस् भनेर चाहिँ आज म मेरो शरीरको निम्ति के गर्न चाहन्छु? मर्न चाहन्छु भनिकन यहाँनिर 2 कोरिन्थी 4 कतिमा पर्छ? 10-11 पढिदिनुहोस् त। 2 कोरिन्थी 4:10-11 येशूको जीवन पनि हाम्रो शरीरमा प्रकट होस् भनेर प्रभु येशूको मराई सधैँभरि शरीरमा लिएर यताउति हिँड्छौँ। 12 यसै कारण मृत्युले हामीमा काम गर्छ, तर जीवनले तिमीहरूमा। यसै हामीले शरीरको निम्ति चाहिँ मर्नुपर्छ। शरीरको हर प्रकारको अभिलाषा, शारीरिक कुरा जसले हामीलाई आत्मिकता अघि बढ्न दिँदैन, त्यसको निम्ति चाहिँ मरेका छौँ भनेदेखि चाहिँ आज हामीले वचन दिँदा, गीत गाउँदा, सेवाकाई गर्दा अरूले जीवन पाउनु चाहिँ हामीले आफ्नो शरीरका फाइदा कुरालाई, अनात्मिक तुल्याउने कुरालाई कति मार्न अलग गर्न सकेका छ, त्यसमा आधारित हुन्छ। यसमा यो पावलले त यो 2 कोरिन्थी 11 भन्छ, कम्ती पिटाइ खाएको मलाई त 39 पल्ट मलाई बेत लगाएको छ भने 40मा 1 कम्ती 39 5 पल्ट कुरा खाए कि भनेर कुरा गर्छ। यहाँनिर 2 कोरिन्थी 11 पर्छ, पढ्नुहोस् त। 2 कोरिन्थी 11 त्यहाँनिर 24 पदमा यहुदीहरूको हातबाट मैले 5 पल्ट टाइम ल 5 पल्ट 39 कोरा खाए। उसले शरीरलाई कति पिट्नु लगा तर के जस्तो पनि मानेन, सही दे असरपूर्ण काम गर्नको लागि। यस्ता परमेश्वर सेवकले सेवकाई गर्दै जाँदा प्रेरितको 19:22 पदले भन्छ, पावलको सेवका त यस्तो आशिषित, असरपूर्ण, जोरदार हुँदै गयो ताकि उसले त्यहाँ भिजिट गर्दाखेरि मान्छेको भिडभाड, रोगीहरू ल्याएर सुताएको, भूत लागेकोहरूलाई छुनु प्रार्थना गर्नु पनि भ्याएन। अनि गोजीबाट रुमाल र एप्रोन पठाउँथे, छुवाइदिए, अरे उसको रुमालले पनि जाति पारेर भूत बगाइदियो। यस्तो ताकतिलो जीवन उसले कायम गर्न सक्षम बने। पढ्नुहोस् त। यहाँसम्म कि उसको शरीरबाट रुमालहरू लगिन्थ्यो पावलको शरीरबाट। त्यहाँदेखि रोगहरूले छोड्थे, दुष्ट आत्माहरू निस्कन्थे। पावल मात्र होइन, पावलको रुमालले पनि जाति पार्दा त अचम्मै कुरा भयो नि त। यो कुरा चाहिँ यति असरपूर्ण आशित, कसैले पिट्दा कसैले यस्तो माग गरेनन्। यसो यो परमेश्वरले यो शरीरलाई पनि माग्नुहुन्छ। हामीले के गर्नु पर्दैन, मन नदुखाउनु त हो। कसै नराम्रो गर्दा, विरोधमुख गर्दा, छवि बिगार्दा विद्रोह जानु भएन, मन दुखाउनु भएन। प्रभुमा चुपचाप सहेका छ भने हाम्रो सेवकाई चाहिँ असरपूर्ण, आशिषित, महिमित भएर परमेश्वरलाई तृप्ति दिने अनि हामीले पनि त्यसको आशिषलाई अनुभव गर्न हामी सक्दछौँ। यसै कारण परमेश्वर हामीलाई तथ्य बुझेर परमेश्वरको सेवकाईमा हात बढाउनको लागि परमेश्वरको हामीलाई एजेन्ट, पृथ्वी तल प्रतिनिधि बनाएर राखुन्। उनको राज्यले विस्तार, उन्नति, स्थापना, महिमालाई पाउन् अनि अरूले पनि छारी पाउनु सक्छन्। दुःखको समयमा परमेश्वरले वचनमा आशिष देखाउनु, लामो भयो, माफ गर्नु होला।